नमस्कार साथीहरू। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले सीमा विवादका बारेमा अहिले नेपालसँग भारतले वार्ता नगर्ने बताएका थिए। उनले भारततर्फबाट नेपाललाई जवाफ दिएको नि भन्न सकिन्छ। त्यसैले आजको यस भिडियोमा सोही कुराको चर्चा गरौँ। साथीहरू, नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले सीमा विवादका बारेमा नेपालसँग भारतले वार्ता गर्ने यो सही समय नभएको बताएका छन्। इकोनोमिक टाइम्स.com मा प्रकाशित लेखमा उनले सीमा विवाद समाधान गर्न दुई देशबीच वार्ता आवश्यक रहेको कुरामा पनि जोड दिएका थिए। उनले अहिलेको समय वार्ताका लागि उपयुक्त नभएको जिकिर गरेका हुन्। उनले लेखमा भनेका छन्, प्रतिनिधि सभाबाट नेपालको नक्सा पास भएपछि प्रधानमन्त्री केपी ओलीले विवाद समाधानका लागि भारतसँग वार्ता गर्ने इच्छा व्यक्त गरेका छन्। आफू शक्तिशाली भएको स्थितिमा उनी वार्ता गर्न चाहन्छन्। मेरो विचारमा दुई देशबीच वार्ताका लागि उपयुक्त समय भनेको संविधान संशोधनको प्रक्रिया अघि थियो। संविधान संशोधनले समस्याको समाधानलाई झनै जटिल बनाइदिएको छ। अहिले वार्ताको प्रस्तावलाई स्वीकार गरेर प्रधानमन्त्री ओलीलाई अझै शक्तिशाली बनाउनु हुँदैन। उनले दुई देशबीच सीमा विवाद समाधानका लागि वार्ताबाहेक अन्य विकल्प नभएको बताउँदै यसका लागि भविष्यमा अनुकूल वातावरण पर्खनुपर्ने सुझाव दिएका छन्। लेखमा उनले नेपालले पटक पटक भारतसँग वार्ताका लागि प्रयास गरे पनि भारततर्फबाट स्पष्ट जवाफ नआएको पनि स्वीकार गरेका छन्। यसै कारणले संविधान संशोधनसम्मको स्थिति सिर्जना भएको उनको बुझाइ छ। तर साथसाथै उनले भारतले वार्ताको प्रस्तावलाई स्वीकार गरेको भए पनि प्रधानमन्त्री ओलीले संविधान संशोधनलाई जसरी नै अगाडि बढाउने थिए भनेर दाबी गरेका छन्। भारत विरोधी भावनाबाट फाइदा लिन प्रधानमन्त्री ओली खप्पिस रहेको उनको भनाइ छ। राजदूत रेले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार आर्थिक मोर्चा र कोभिडको महामारी नियन्त्रणमा असफल भएको तर नेतृत्व परिवर्तन कुरा हुँदा चिनिया समर्थनको कारण जोगिएको दाबी गरेका छन्। आफ्नो सरकारको असफलताहरूबाट ध्यान मोड्न संविधान संशोधन गरिएको उनले आरोप लगाएका छन्। उनले दीर्घकालीन रूपमा नेपालबारे स्पष्ट र स्थिर नीति विकास गर्नुपर्ने बताएका छन्। विशेष गरेर नेपालमा बढ्दो भारत विरोधी भावना र चीनको बढ्दो प्रभावलाई रोक्न यसका लागि नेपाली युवा पुग्नुपर्ने बताएका छन्। साथीहरू, यो त थियो नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले नेपालसँग भारतले वार्ता गर्ने यो सही समय नभएको बताएको कुरा। केही दिन अघि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भने नेपालसँग वार्ता गर्न आफू तयार रहेको बताएका थिए। अब प्रस्तुत छ उक्त भिडियो। साथीहरू, राजनाथ सिंहले मे 8 मा लिपुलेखको बाटो उद्घाटन गरेका थिए। सोही कुराबाट कालापानी विवाद फेरि एकपल्ट चर्किएको थियो। भारतले सन् 1962 को भारत चीन युद्धमा कालापानीमा आफ्नो आर्मी पोस्ट बनाएको रहेछ। त्यति बेला नेपाल भारत सम्बन्ध निकै राम्रो भएकोले यस कुरामा त्यति ध्यान दिइएन। बहुदलीय प्रजातन्त्रपछि सन् 1998 मा नेपालका अभियन्ता र केही विज्ञहरूले भारतले कालापानी अतिक्रमण गरेको थाहा पाएर विरोध गरे। त्यस लगत्तै नेपाल सरकारले नि विरोध जनायो, तर त्यति बेलासम्म भारतले बाटो बनाउने तयारी गरिसकेको थियो। सन् 2015 मा भारत र चीनले लिपुलेख भन्ज्याङलाई सिमाना मानेर त्यहाँबाट बाटो बनाउने निधो गरे। भारतले सन् 2019 मा कालापानी उसको भूभाग देखाउँदै नक्सा प्रकाशित गर्यो, जसको खुब विरोध भयो। तर केही दिनमै यो कुरा सेलायो। तर अहिले फेरि भारतले त्यहाँ बनाउँदै गरेको बाटोको उद्घाटन गरेको छ। यही कुरालाई लिएर नेपाली जनता धेरै नै आक्रोशित बने र लकडाउनमै आन्दोलन भयो। आन्दोलनपछि सरकार पनि जाग्यो र सरकारले पनि भारतको कडा आलोचना गर्दै डिप्लोमेटिक नोट पठायो। नेपाल सरकारले कालापानी नजिक छाङ्रुमा सशस्त्रको पोस्ट पनि बनायो र नेपाली सेनाले त्यहाँ बाटो पनि बनाउन थाल्यो। सरकारले नीति तथा कार्यक्रममा पनि कालापानी, लिपुलेख र लिम्पियाधुराको भूभाग सहित नक्सा सार्वजनिक गर्ने र उक्त भूमिलाई फिर्ता ल्याउने कुरा समावेश गर्यो। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप
नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। त्यसको केही दिनमै प्रधानमन्त्री ओलीले संसदमा कडा भाषण दिए। अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखावा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो विभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा प्रकाशित पारित भएको छ, हिजो प्रकाशित आज भोलिसम्ममा होला। संसदमा ओलीको कडा भाषणपछि भोलिपल्ट नि भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले नेपालको आधिकारिक नक्सा सार्वजनिक गरिन्। नेपालको नक्सा सार्वजनिक गरेर ओली सरकारले इतिहास नै बनाएको थियो, किनभने अहिलेसम्म कुनै पनि सरकारले नक्सा सार्वजनिक गर्न सकेका थिएनन्। नेपाल तर्फबाट धेरै काम भए पनि भारतले सुनेको नसुने झैँ गर्दै आएको थियो। भारतले वार्तामा बस्ने भने पनि भारत वार्तामा बस्न चाहँदैन, किनभने भारत सरकारलाई राम्रोसँग थाहा छ नेपालको भूमि लिम्पियाधुरासम्म हो भनेर। नेपालसँग यो कुराको धेरै नै प्रमाणहरू पनि रहेका छन्, तर भारतका रक्षा मन्त्रीले आज तकमा दिएको अन्तर्वार्तामा भारत वार्तामा बस्न तयार रहेको बताएका छन्। उनले भारत र नेपालको पारिवारिक सम्बन्ध भएको र दुवै दाजुभाइ भएका बताएका थिए। अब प्रस्तुत छ उनको अन्तर्वार्ता। बैठे रहेंगे, लेकिन अभी मैं बताना चाहता हूँ कि हम लोग किसी भी देश को आंख दिखाना नहीं चाहते, हम किसी के अंदर भय नहीं पैदा करना चाहते, हम सबको साथ लेकर चलना चाहते हैं। हमारी कोशिश यही है। नेपाल से भी डिफरेंसेस ऐसे ही रिजॉल्व हो जाएंगे? हाँ, नेपाल के भी जो भी लिपू लेक को लेकर जो थोड़ी प्रॉब्लम खड़ी हुई है, मैं समझता हूँ कि बातचीत के द्वारा ही हम लोग उसको क्योंकि उनसे तो रिश्ता माना जाता है। प्रधानमंत्री ने भी कहा था कि वो हमारे रिश्तेदार हैं, हमारे रिश्तेदार क्या, बिल्कुल पारिवारिक मानते रहे नेपाल। हाँ। भारत नेपाल तो पारिवारिक हैं, भाई की तरह हैं, तो वो नियंत्रण में है। हाँ, नियंत्रण है पूरी तरह से। कहीं पर कोई बातचीत, कहीं कोई प्रॉब्लम है तो हम मिल बैठकर बातचीत करके उसका समाधान निकालेंगे। साथीहरु, मलाई चाहिँ भारतले नेपाललाई भाइ भन्न मिल्दैन कि जस्तो लाग्छ। भारत सन् 1947 मा बनेको थियो, जबकि नेपाल त्यसको 178 वर्ष अघि सन् 1769 मै बनेको थियो। यसरी दाजुभाइको नाता लाउने हो भनेर नेपाल भारतको भाइ होइन हजुरबा पो रहेछ, तर भारत पछि ठुलो भएर नेपाललाई हेप्न थालेको रहेछ। त्यसैले ज्यान ठुलो छ भन्दैमा इतिहास नहेरी भाइ भन्न नमिल्ला कि? तपाईहरुलाई के लाग्छ कमेन्टमा भन्नुहोला। यह मार्ग स्ट्रेटेजिक, धार्मिक व ट्रेड की दृष्टि से अत्यंत महत्वपूर्ण है। अब यह यात्रा 1 हफ्ते के अंतराल में ही मोटर मार्ग द्वारा पूरी की जा सकेगी। अब इस यात्रा में मेजर ट्रैवल यानी 80% से ऊपर अप्रॉक्सीमेटली 84% यात्रा भारत में और 20% से भी नीचे चीन में ही तय हुआ करेगी।